म तपाईँलाई फर्महरूको बारेमा भन्न जाँदैछु। फर्महरू कसरी गर्न सकिन्छ, के हो टाइपहरू के हो भनेर भन्न जाँदैछु है त। सबभन्दा पहिले त के गर्ने भन्ने कुराहरू गरौँ। मानौ HTML5 अब तपाईँ फर्स्ट गर्नु पर्यो। अब यहाँ चाहिँ हामीले के लेखेका थियौँ भनेपछि अब हामी के लेखेका थियौँ, टेक्नोलोजी लेख्नु हुन्छ हामीले सेकेन्ड लेखौँ होइन। सेकेन्ड लेखिसकेपछि हामी चाहिँ अब यहाँ बडीभित्र गर्ने हो। जे गर्न मन लाग्छ हामीले सबै बडीभित्र गर्नुपर्छ है त। हामीले अब फर्महरू गराउन स्टार्ट गरौँ। फर्महरू गराउने बेला के गर्ने त सबभन्दा पहिले त अब इनपुट हान्नु छ भने तपाईँलाई चाहिँ अब आफ्नो नामहरू मात्रै हान्नु छ भनेपछि चाहिँ वर्डहरू तपाईँको नामहरू राख्न मन लाग्छ भनेपछि चाहिँ के राख्ने भनेपछि टेक्स्ट लगाएर राख्न सक्नुहुन्छ है त। नेमको ठाउँमा हामी अहिले नेमै लेखिदिउँ। पछि गएर यो डाटाबेसमा कसरी कनेक्ट गर्न सकिन्छ यसको तपाईँले चाहिँ डाटाबेससँग कनेक्ट गर्नको लागि यो नेमको लागि यो देख्न सकिन्छ है त। यो सजिलो छ, पछि हामी गर्दै जान्छौँ। जाने बेला चाहिँ हामीलाई थाहा भइहाल्छ। हामीले चाहिँ यो टेक्स्ट हेर्नुहोस्, टेक्स्ट गर्ने होइन। टेक्स्ट गरिसकेपछि हामीले चाहिँ अब के नाममा के राख्न लाग्छौँ भनेर अगाडि राख्न पनि सक्यो, पछाडि राख्न पनि सक्यो। इन्टर द नेम, इन्टर नेम भनौँ न होइन। इन्टर नेम, नेम इन्टर गरौँ भन्ने कुरा हुन्छ। हामीले टेक्स्ट भन्ने बित्तिकै याद गर्नुहोस् कि हामीले वर्डहरू राख्न सक्छौँ है त। हामीले ओपन विथ लाइभ सर्भर गरौँ। लाइभ सर्भरमा के आएर बस्छ तपाईँलाई म सिकाइसकेको छु। ओपन लाइभ सर्भर चाहिँ तपाईँले कसरी गर्ने भनेर योभन्दा पहिलेको भिडियो तपाईँ हेर्न सक्नुहुन्छ है त। हेर्नुहोस् इन्टर द नेम भन्छ। अब नाम तपाईँले यहाँ राख्न सक्नुहुन्छ है त। आदित्य राखेँ, मेरो नाम आदित्य हो त्यसैले आदित्य राखेँ। आदित्य चाहिँ यसरी लेख्न सकिन्छ। तपाईँले 1 2 3 4 पनि लेख्न सक्नुहुन्छ। तर एउटा कुरा याद राख्नुहोस्, अब हामीले चाहिँ नम्बरहरू मात्रै राख्न मन लाग्छ भनेपछि कसरी गर्ने त। तपाईँले रोल नम्बर मात्रै हाल्न सक्नुहुन्छ होइन। तपाईँले चाहिँ अब कुनै डाटाहरू इन्टर गर्नु पर्यो भने रोल नम्बर मात्रै कसरी हाल्ने भन्ने कुराहरू हुन्छ। इन्टर द रोल नम्बर, इन्टर रोल नम्बर भनौँ न। रोल नम्बर अथवा कुनै पनि चिजहरू इन्टर गर्नु पर्यो भने कसरी नम्बरवाला इन्टर नम्बर भनेको लेखौँ न किन नम्बर है त। अहिलेको लागि हेर्नुहोस् इनपुट फर्म कसरी बनाउने त। फर्मै बनाउने भनेको यसरी नै हेर्नुहोस् होइन। हेर्नुहोस् है त। अब यहाँ के गर्ने त, नम्बर लेख्न सक्छौँ हामी। सरी नम्बरको स्पेलिङ मिस्टेक भयो। हामी अब यो सरी नेम भयो। नेम चाहिँ क्लिक गर्नुहोस्। अब नेमको ठाउँमा तपाईँले हामीले के हो नम्बरै लेखिदिउँ। यो पछि डाटाबेससँग काम गर्ने कुरा हो। यो भनेको जाभा स्क्रिप्टसँग यो काम गर्ने आइडीले काम गर्छ है त। अहिलेको लागि नचुकिनुहोस् तपाईँहरू है त। भयो तपाईँ यसले चाहिँ अब नम्बर मात्रै दिने गर्दछ। नम्बरको स्पेलिङ मिस्टेक भएछ है गाइज, सरी नम्बरको स्पेलिङ मिस्टेक भएछ। स्पेलिङ त खतरा हो नि त, म ट्यालेन्टेड इङ्ग्लिसमा त खतरा ट्यालेन्ट हो नि पछाडिबाट होइन त गाइज। हेर्नुहोस् इन्टर द नम्बर, हेर्नुहोस् 1 2 3 4 5 6 7 8 यसरी पनि राख्न सकिन्छ। तपाईँले आफ्नो मर्जीले पनि राख्न सक्नुहुन्छ है त। तपाईँले आफ्नो मर्जीले पनि राख्न सक्नुहुन्छ। तपाईँले यहाँ वर्डहरू चाहिँ राख्न सक्नुहुन्न है त। हामी के अब यो त तल ल्याउँ न एकछिन होइन। बिआर लेखेर हामी तल ल्याउन सक्छौँ। बिआर ट्याग लेखेर हामी तल ल्याउन सक्छौँ है त। यहाँ ओपन विथ लाइभ सर्भर किन गर्नुहुन्छ भने मलाई सजिलो लाग्छ, किनकि सजिलो लाग्छ। अब के सकिन्छ है त। दुईचोटि बिआर गरे दुईवटा लाइन छोड्छ। अहिलेको लागि हामी छोडौँ किनकि पछि सिएसएस गर्ने बेला हामीलाई सजिलो जसरी हामी गर्न सक्छौँ है त। हामी इनपुट अब हाम्रो होइन। अब हामीले के राख्न सक्छौँ त, हामीले एजहरू पनि राख्न सक्छौँ। एजहरू पनि के हो त नम्बर होइन। एज पनि हाम्रो नम्बर हो अहिलेको लागि। एज भनेको पनि नम्बर हो। हामीले सेम है एज गर्नुभयो भने पनि यो सेम गर्न सकिन्छ है त। अब एज गर्नुभयो भने सेम हुन्छ, जे गरे पनि सेम हुन्छ। नेम भयो हाम्रो, एज भयो, एज पनि होइन। लास्ट नेम फर्स्ट नेम इमेल भयो। अब हाम्रो चाहिँ के गर्ने इमेलहरू कसरी राख्न सकिन्छ। इमेल गरौँ। इमेलको लिङ्क तपाईँलाई थाहा भएकै होला होइन। सुरुमा होइन इमेल इनपुट गर्नुहोस्। अब इनपुट गरिसकेपछि हेर्नुहोस् न है, इनपुट गर्नुहोस् टाइप के हो त होइन। इमेलमा के हो त टाइप, इमेल हो भने इमेल हो होइन त। इमेल भयो भने इमेल हो। अनि नेम के हो त, हामीले यो पनि इमेलै लेखिदिउँ। के हुन्न अहिलेको लागि केही फरक पर्दैन है त। अब हामीले यहाँ चाहिँ जाभा स्क्रिप्टको कोडहरू राख्न सक्छौँ। अहिलेको लागि हामी छोडिदिउँ है त। हामीले इमेल हो भने इमेल लेख्न सक्छौँ। हामीले चाहिँ यस्तै गरेर लाइन पनि दिन सक्छौँ है त। यसको तल एउटा लाइन दिउँ न। लाइन दिनुको लागि यही त यो एचआर ट्याग। यो एचआर ट्याग भनेको होरिजेन्टल लाइन दिन्छ। यसले हेर्नुहोस् है त होरिजेन्टल लाइन दिन्छ। हामीले इमेलको ठाउँमा इमेल राख्न सकिन्छ है त। मेरो इमेल लेखिन्छ तर तपाईँको इमेल टिङ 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 है त। जे राखे पनि भयो। इरर देखाइदियो छोडिदिनु अहिलेको लागि किनकि हामीलाई के चाहिएको छ, इमेलको इमेल नम्बरको नम्बर यस्तै चाहिएको छ है त गाइज। अब के अन्त हामीलाई अब इमेल राखेपछि हामी पासवर्ड पनि राख्न सक्छौँ।
पासपोर्ट पनि कसरी राख्ने है त। अब पासपोर्ट कसरी राख्छ तपाईँलाई थाहा छ नि त, पासपोर्ट त तपाईँले देख्न सक्नुहुन्न। पासपोर्टको स्पेलिङ यही हो नि गाइज होइन, रङमा पनि नभन्नु होला किनकि म त इङ्ग्लिसमा धेरै ट्यालेन्ट हो नि त, त्यसैले होइन र धेरै ट्यालेन्ट छ क्या इङ्ग्लिसमा, त्यसैले आफ्नो पासपोर्ट भने राख्न सक्नुहुन्छ है त। PASSWORD PASSWORD है त। अब यहाँ गएर हामीले नेमको ठाउँमा पासपोर्टै राखौँ, पछि गएर डाटाबेसमा कनेक्ट गर्ने बेला सजिलो हुन्छ है त। अहिलेको लागि छोडिदिउँ, आइडीको आइडी लेखिदिउँ किनकि हामीले यो लेखिरहेको छौँ, किन छुटाउने हो त भन्ने कन्सेप्ट हो। हेर्नुहोस् है त, अब इन्टर यास कन्ट्रोल यास गरेर पनि यो गर्न सकिन्छ, तर मैले चाहिँ ओपन विथ लाइभ छ तपाईँलाई चाहिँ लाइभै यसरी देखाउँछु है त के गरिरहेको छु। अब यहाँ तपाईँले जे हाल्यो भने तपाईँको के आउँछ, पासपोर्ट टाइपको आउँछ है त। अहिलेलाई छोडिदिउँ है त। कन्ट्रोल यास गऱ्यो भने पनि यो सेभ भइहाल्छ। अहिलेको लागि मैले ओपन विथ लाइभ सबै गर्न सजिलो भइरहेछ। हामीले यसको तल पनि याचार लेखिदिउँ है त, यसको तल पनि यो बिहारको तल पनि हामीले याचार लेखिदिउँ है त। भयो हामीले यो भएन, अब हामीले के गर्ने त, याचारको तल लेखौँ। अब हामीले चाहिँ पासपोर्ट भयो, पासपोर्ट भइसकेपछि हामीले के लेख्न सक्छौँ भनेपछि अब हामीले टाइम है त, टाइम के हो त, टाइमहरू हामी लेख्न सक्छौँ। टाइम चाहिँ कति टाइममा कति उमा भनेर लेख्न सक्छौँ। हामीले डेट पनि लेख्न सक्छौँ। अहिलेको लागि हामी टाइमै लेखौँ। इनपुट ल इनपुट टाइप होइन, टाइममा चाहिँ टाइम लेख्न सक्छौँ हामीले। टाइम लेखिसकेपछि हामीले के गर्ने त, हामीले नेमको ठाउँमा टाइमै लेखौँ किनकि यो त तपाईँलाई मैले भनिसकेको छु के हो भनेर, कति भन्ने होइन। आइडी है त, आइडी लेख्ने ठाउँमा आइडीको ठाउँमा जे लेख्दा पनि भइहाल्छ है त। सरी है त, यहाँ चाहिँ यो पनि याचार ट्याग गरौँ। अब हेर्नुहोस् टाइमको ठाउँमा टाइम लेख्न सकिन्छ है त। टाइमको ठाउँमा हेर्नुहोस् टाइमहरू आयो है त, यसरी टाइमहरू आउँछ, यसको ठाउँमा यसरी टाइमहरू आउने गर्दछ है त। यसरी आउने गर्दछ, एएम कति पिएम, एएम पिएम हो कति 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 भन्ने, यो चाहिँ मिनटमा रहेछ, यो चाहिँ आवर्समा हुन्छ है त। यो 12सम्म मात्रै छ होइन, तपाईँले यो देख्न सक्नुहुन्छ टाइमको टाइम हो है त। टाइमको टाइम हो। अब डेटको पनि हामी डेटको हेरेर यसरी हेरौँ है त, डेटको के रहेछ। अब तपाईँलाई त म प्र्याक्टिकल देखाइरहेको छु नि होइन र, तपाईँ मेरो च्यानल सब्सक्राइब चाहिँ गरिदिनुहोस् है। यस्तो धेरै मिहिनेत गर्छु तपाईँको लागि, जे गर्छु म तपाईँको लागि गर्छु गाइज। तपाईँहरू सरी म तपाईँको लागि यस्तो बनाइरहेको छु, तपाईँ चाहिँ के गर्नुहोस् भनेपछि यही गर्नुहोस्। अब हामीले डेट हो भने डेट राख्न सक्छौँ यो, तर यिनी HTML त्यति गाह्रो हुँदैन गाइज। मैले HTML त्यति धेरै पढ्दा पनि पर्दैन पछि होइन, हामीले नेटमा खोज्न सक्छौँ होइन, मजाले नेटमा पाउन सक्छौँ। यसलाई चाहिँ ठुलो मान्नु चाहिँ गल्त हो होइन, ठुलो नमान्नु होला, जस्ताको त्यस्तै यतिकै सोच्ने हो। यो धेरै गर्नुपर्ने पर्दैन किनकि हामीले पछि गएर यसलाई हामीले केमा पाउँछौँ त, नेटमा गएर पाउन सक्छौँ है त गाइज। हामी जेमा पनि पाउन सक्छौँ है त। ओपन विथ लाइभ सर्भर हेर्नुहोस् डेटहरू, मन्थ इयर डेहरू छ नि त होइन। ओपन लाइभ सर्भरमा चाहिँ किन गर्नु छ भनेर सोच्नुहुन्छ भने तपाईँलाई चाहिँ मैले लाइभली देखाऊँ भनेर कन्सेप्टले चाहिँ ओपन विथ लाइभ सर्भर गरेको है त मैले। तपाईँहरूलाई चाहिँ सजिलो हुन्छ भनेर तरिकाले चाहिँ गरेको। अब हामीले के गर्ने त त्यसपछि, अब हामीलाई फाइलहरू हाल्न मन लाग्छ, अब फाइलहरू हाल्न मन लाग्छ भने पनि एकचोटि गरौँ। फाइलको होइन, फाइलहरू मात्रै हाल्न मन लाग्छ भने फाइल अथवा फोटोहरू हाल्न मन लाग्छ, इमेज लेखिदिउँ न, त्यसमा किन लेखिदिउँ न त, फोटो लेखिदिउँ न त होइन, फोटो हालौँ न त। फाइलमा त जे पनि, फाइल भनेको त जे पनि हो नि त, फोटो पनि त हो नि त होइन। हेर्नुहोस् टेक्स्टको ठाउँमा के हो नि त, अब हामीले टेक्स्टको ठाउँमा फाइल लेख्न सक्छौँ है त। नेमको ठाउँमा के राखौँ, फोटो भन्ने लेखौँ है त। आइडीको ठाउँमा आइडी भयो नि होइन। अब हामीले यहाँ के हाल्न सक्छौँ त हेरौँ है त। ओपन लाइभ छ किन सजिलो लाग्छ कि ओ गाइस, हेर्नुहोस् है त, यहाँदेखि यहाँ आएर हामीले फोटोहरू हाल्न सक्छौँ है त। फाइल चुज गाइज होइन, यसरी गर्न सक्छौँ। हामीले धेरै लामो ठुलो कुरा पनि होइन, हेर्नुहोस् गाइज होइन, यसलाई कसरी गर्ने के गर्ने धेरै लामो कुरा पनि होइन। हामीले यसलाई ठुलो मान्नु पनि पर्दैन किनकि हामीले यो नेटमा पनि पाउन सक्छौँ, जता कतै पाउन सक्छौँ होइन। हामीले चाहिँ युज कसरी गर्ने भन्ने कुरामा चाहिँ हाम्रो दिमाग जानुपर्छ है। कसरी भन्ने, प्रोग्रामिङ भनेको जहिले पनि कसरी भन्नेतिर जाने हो कि के हो भन्नेतिर जाने होइन, किनकि हामी नेटमा त हजारौँ कुरा पाउन सक्छौँ त यार। भोलि गएर एप्लिकेसन बनाउन मन लाग्छ भने त हामी गएर रेफरेन्स लिन सक्छौँ नि त होइन, च्याट जिपिटीमा गएर कोडहरू दिन सक्छौँ। त्यो कोडले कसरी काम गरिरहेको छ, कुन कोड चाहिँ कसरी हाल्ने भन्ने कुराहरू चाहिँ याद गर्ने हो नि त। हामीले चाहिँ कोड के हो भनेर याद गर्ने नै होइन क्या, किनकि कोड त भोलि गएर चेन्ज भइरहन्छ होइन। कोड भनेको ठुलो कुरा होइन, किनकि भोलि गएर तपाईँ नेटमा पनि हजारौँ कोडहरू पाउनुहुन्छ। अहिले भएर मैले जे हाले पनि कोड त पाउँछु नि होइन।
त्यसरी त पाउन सकिन्छ क्या, यो सजिलो हो क्या HTML-हरू यिनीहरू। तर हामीले कसरी युज गरिरहेछौँ भन्ने कुरा चाहिँ याद गर्नुहोस्। हामीले कसरी युज गरिरहेको छ त मैले इनपुट हेर्नुहोस्, डेट अगाडि लेख्छु भने अगाडि लेखिरहेको छ त्यसले, इनपुट अगाडि लेख्छु भने इनपुट चाहिँ अगाडि लेखिरहेको छ। इनपुट टाइपको काम के छ भने चाहिँ फर्म बनाउनको लागि यसले चाहिँ बक्स बनाउँछ, यसले चाहिँ तपाईँहरूले डाटा हाल्न पाउनुहुन्छ इनपुट लेख्नु भयो भने। अनि टाइप के हो, यी नम्बर हो, इमेल हो, पासपोर्ट हो, टाइम हो, डेट हो, फाइल हो, भोलि गएर रेडियो भन्ने पनि हुन्छ होइन, रेडियो भनेको जेन्डरहरू, यिनी कुराहरू हुन्छ होइन, धेरै हुन्छन् क्या जति पनि भेट्न सकिन्छ। तर हामीले कसरी युज गर्ने भन्ने कुराहरू चाहिँ तपाईँलाई म सिकाउँछु। कसरी युज गर्ने त यसरी नै युज गर्न हामी सक्छौँ। कसरी सक्छौँ त इनपुट टाइप लेख्ने, पासपोर्ट लेख्ने, पासवर्ड लेख्ने, अनि त्यसपछि इमेल लेख्ने, त्यसपछि नम्बर हो भने नम्बर लेख्ने, इमेल हो भने नम्बर इमेल लेख्ने, पासवर्ड हो भने पासवर्ड लेख्ने, टाइम हो भने टाइम, डेट हो भने डेट, फाइल हो भने फाइल। अब यदि कुनै मेल फिमेलको कुरा पनि रेडियो होइन, रेडियोहरू लेख्ने, अनि यिनीहरू कुराहरू त तपाईँले जहाँ पनि भेट्न सक्नुहुन्छ, जहाँ पनि पाउन सक्नुहुन्छ। तपाईँले थाहा छ तपाईँलाई जहाँ पनि भेट्न सक्नुहुन्छ। अब तपाईँले हामी सपोर्टको सबमिट गर्नु पर्यो भने त बटन लेख्यो भने भइगयो होइन, अब बटनको बिचमा जे लेख्यो भने भइगयो त सबमिट लेखौँ। अब इनपुट टाइप लेखेर लेख्न पनि सक्यो। तर यो कहाँबाट पाउनु त भने नेटमा हजारौँ हुन्छ यो। तर कसरी कहाँ युज गर्ने, कसरी युज गर्ने भन्ने कुराहरू नि त होइन, कसरी युज गर्ने त यो भन्ने कुराहरूतिर जानुपर्छ क्या हामी चाहिँ होइन। यसको ठाउँमा तपाईँले इनपुट टाइप पनि लेख्न सक्नुहुन्छ ल, इनपुट टाइप सबमिट पनि लेख्न सक्नुहुन्छ। यो मैले के भन्छु भनेको चाहिँ कुनै कुराहरू पनि ठुलो होइन क्या, गाह्रो होइन। हामीले चाहिँ गाह्रो बनाएको मात्रै हो कुनै कुनै कुराहरू, किनकि अरूले बनाएको चिज हो नि त, हामीले त यो जस्ट युज गरे मात्रै हो नि त होइन। तपाईँले यो नेटमा पाउनुहुन्छ है मजाले, तर यो कसरी युज भयो भन्ने कुरा एउटा कुरा याद गरेर राख्नुहोस् है त, यो कसरी युज गरेको मैले भन्ने कुराहरू चाहिँ याद गर्नुहोस्। अब इनपुट टाइप भने चाहिँ यहाँ गएर तपाईँले इनपुट पनि सकाउन सक्नुहुन्छ ल, मैले सरी बडी भएछ, यहाँ गएर इनपुट सकाउनु पनि सक्नुहुन्छ। ठुलो रङ हुँदैन नि त यो होइन, रङ हुन्छ र हुँदैन नि त। अब यहाँ भ्यालुमा पनि यहाँ भ्यालु लेख्न पाइयो त, भ्यालु लेख्यो, भ्यालुमा के लेख्यो भने चाहिँ त सबमिट लेख्यो होइन, अथवा क्लिक लेखौँ न। तरिका हो, एउटा नियम हो, नियमभित्र हामी बसेर गर्ने हो है त, ठुलो कुरा होइन है त। यसरी यो गर्नुभयो भने ओपन विथ लाइभसँग गर्नुभयो भने यहाँ आउँछ है त, क्लिक गर्नु क्लिक आउँछ है त। अहिले हामीले केही पनि गरेको छैन, यसमा क्लिक गरेपछि कहाँ जाने के जाने भन्ने कुरा त यो ब्याकिन भनेको त्यही त होइन, कहाँ जाने के जाने भन्ने कुराहरू चाहिँ सब ब्याकिन हो। हेर्नुहोस् गाइस, ठुलो तपाईँले ठुलो मान्नुहुन्छ भने ठुलो, सानो मान्नुहुन्छ भने सानो, तर कोड भनेको त्यति धेरै गाह्रो कुरा चाहिँ होइन, तपाईँको आइडिया सबभन्दा ठुलो कुरा हो। यो भनेको आइडिया हेर्नुहोस्, डेट लेख्नुपर्छ, डेट लेखेपछि इनपुट टाइप डेट हो भने डेट लेख्ने भन्ने याद गर्ने, इनपुट टाइप टेक्स्ट हो भने टाइम हो भने टाइम। तपाईँहरूले नेटमा पनि मजाले भेट्न सक्नुहुन्छ है त, हेरौँ है त नेटमा पनि। यसरी जानुहोस्, यसै गरी फर्म इन HTML भने हाल्नुहोस्, मजाले फर्मका बारेमा W3 स्कुलहरूले मजाले दिइरहेको हुन्छ। हेर्नुहोस् टाइपहरू के हो, हेर्नुहोस् टाइपहरू टेक्स्ट, रेडियो होइन, चेक बक्स हो भने चेक बक्स गर्न पाइयो, सबमिट हो भने सबमिट गर्न पाइयो, बटन हो भने बटन लेख्न पाइयो होइन। हेर्नुहोस् होइन र टेक्स्ट नेम, हेर्नुहोस् टेक्स्टहरू, यही तरिकाले चाहिँ तपाईँले यहाँ भेट्न सक्नुहुन्छ है त। तपाईँले यो केही कुरा ठुलो कुरा होइन, तपाईँले चाहिँ हेर्नुहोस् सबैहरू चाहिँ तपाईँलाई टाइपहरू रेडी दिइरहेको हुन्छ। तपाईँ यो चाहिँ चेक गर्नु होला मजाले गरेर, तर यो ठुलो कुरा होइन, तपाईँलाई कसरी गर्ने हो भन्ने मैले सिकाइदिएको। यसपछि अर्को भिडियोमा हामी भेट्न सक्छौँ है त। मेरो च्यानल सब्सक्राइब गरेर राखिदिनुहोस् है त। थ्याङ्क यू सो मच।